Welcome to the second part of my mini vlog guys. र म सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टमा सक्सेसफुली ल्यान्ड गरिसकेको छु र मेरो सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट ब्याङ्ककमा रहेको छ लगभग 5 घण्टाको ट्रान्जिट र म अब ट्रान्जिटपछि आफ्नो फ्लाइट चढ्दैछु र यो मेरो फ्लाइट रहेको छ सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टदेखि इन्चन इन्टरनेसनल एयरपोर्ट सोलसम्मको र नाइट फ्लाइट भएको कारण सबभन्दा सुरुमा मैले पाएँ ब्ल्याङ्केट र हजुरहरूले देख्न सक्नुहुन्छ यो प्लेनको मल्टिमिडिया डिस्प्ले एकदमै ब्राइट रहेको छ र यो हो प्लेनको एम्बियन्स र केही समयपछि हामीलाई सर्भ गरियो ब्रेड विथ ज्याम र म सोलसम्म जानको लागि हेर्दैछु एन्टम्यान। लगभग 2 घण्टापछि अब भएको छ डिनरको पालो र डिनरमा रहेको छ सलाद, थोरै राइस र चिकन ग्रेभी, त्योसँग रहेको छ क्रोसेन्ट, थोरै कटलेट्स दिएको छ 3टा र त्योसँग छ जाम र यो दही र गाइज यो हो मेरो खुट्टा रेस्ट पोजिसनमा र त्यही पछि मैले ओरेन्ज जुस र यो हो म ब्ल्याङ्केट ओढेर सुतिरहेको छु किनकि यो राति भइसकेको छ। एन्ड गाइज फाइनली आई एम इन माई डेस्टिनेसन मुभिङ टुवर्ड्स माई रुम।